आज म तपाईहरुलाई फोटोसपमा चाहिँ फोटो क्लिपिङ मार्क्स कसरी गर्ने भनेर एकदमै सजिलो तरिकाले सिकाउन गइरहेको छु, जुन चाहिँ एकदम सजिलो तरिकाले तपाईहरुले गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा यहाँनिर तपाईहरुलाई फाइल देखाइएको छ हैन, त्यो फाइलमा जानुस् र यहाँ ओपन गर्नुस् र तपाईहरुको फोटोलाई ओपन गर्नुस्। यसरी ओपन गरिसकेको फोटोलाई यसलाई अलिकति रिसाइज गर्नुस्, यसको चाहिँ एनालग यहाँ मिलाउनुस्। त्यसपछि फेरि फाइलमा गएर चाहिँ तपाईहरुले चाहिँ फेरि ओपन गरेर तपाईहरुको ब्रश कुन छ त्यो ब्रश चाहिँ निकाल्नुस् र मसँग भएको ब्रश यो छ र मैले लगेर यसलाई चाहिँ फोटोमाथि एडजस्ट गरिदिन्छु। यसरी मैले एडजस्ट गर्दै यसरी एडजस्ट गरिसकेपछि यहाँनिर यसलाई चाहिँ अलिकति ओपेसिटी कम गरेर हेर्नुस् यो ठिक ठाउँमा छ कि छैन। यसको माथि कपाल पनि आएको छ, ऊ पनि आएको छ भनेपछि म यसलाई अलिकति तलतिर यतिकोसम्म अलिकति तलतिर यतिसम्म चाहिँ यसलाई मैले यसरी मिलाएँ। तपाईहरु पनि यसलाई यसरी मिलाउनुस्। त्यसपछि यसको ओपेसिटी फुल गरिदिनुस् र यहाँनिर आएर तपाईले चाहिँ यसलाई चाहिँ कन्ट्रोल है राइट क्लिक कन्ट्रोल थिचेर चाहिँ यो लेफ्ट क्लिक गर्नुस्, यसलाई मार्क्स हुन्छ। त्यसपछि तल्लोमा आउनुस् र यसलाई चाहिँ क्लिपिङ मार्क्स गरिदिनुस्। यति यसरी क्लिपिङ मार्क्स गरिसकेपछि यो जुन माथिल्लो लेयर छ लेयर 2 यो लेयर 2 जानुस् र यहाँनिर राइट क्लिक गर्नुस्। राइट क्लिक गरेपछि यहाँनिर एउटा डिलिट लेयर भन्ने छ, यसलाई चाहिँ तपाईले डिलिट गरिदिनुस्। अब यसरी डिलिट गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ यो क्लिपिङ मार्क्स परफेक्ट रूपमा चाहिँ आएर बस्यो। अब तपाईलाई एउटा ब्याकग्राउन्ड यसलाई ब्याकग्राउन्ड दिनको लागि एउटा तपाईले लेयर लिनुस् र त्यो लेयरलाई चाहिँ तल झार्दिनुस्। त्यसपछि यो लेयर सिलेक्ट गरेर यहाँनिर यसरी हाल्दिनुस्। यसरी हाल्दिसकेपछि अब तपाईहरुले यसलाई सेन्टराइज गर्नुस्, अलिकति घटाउनुस्, जे गर्दा पनि भयो। यति गरेपछि चाहिँ तपाईहरुको यो डिजाइन चाहिँ रेडी भयो है। अझ यो अलिकति बढी भयो जस्तो लागेको छ भने यसलाई अझै कम गर्न सक्नुहुन्छ तपाईहरु। अझै कम गर्न सक्नुहुन्छ। एउटा क्लिपिङ मार्क्सको चाहिँ डिजाइन हो जुन चाहिँ एकदम सजिलो तरिकाले तपाईहरुले पनि गर्न सक्नुहुनेछ।